दिनको समय बुटवलको एउटा शान्त घर, तर जब रात पर्छ त्यो घर कुनै मसान घर भन्दा कम छैन भन्ने गरे गाउँलेहरूले यो घटनापछि। सुमन शहरबाट आएका शिक्षक थिए। सरकारी जागिरको पोस्टिङ भएर उनी बुटवल आइपुगेका थिए। घर खोज्दा सस्तो, शान्त र अलि एक्लो त्यही घर भेटियो। घर पुरा खाली थियो। घर साउ पनि अर्को घरमा बस्थे। सस्तोमा पुरा घर नै रेन्टमा पाएर सुमनले मनमा नै आफ्नो परिवार यतै लिएर आउने सोचिरहेका थिए। पहिलो महिनाको भाडा तिरेर सुमनले चाबी मागे। चाबी दिँदै घरबेटीले भने, यो घरको माथिल्लो कोठा नजानु, जेसुकै भए पनि नजानु। तर सुमनले माथिल्लो कोठामा साहुको पुरानो सामान हुन सक्छ, त्यसैले घर साहुले माथिल्लो कोठा नजानु भन्नुभएको सोचे। सस्तो रेन्टको घर पाएर उनी खुसी थिए, त्यसैले घरबेटीको कुरा धेरै ध्यान दिएनन्। चाबी लगेर सुमन घरभित्र गए। साहु पनि आफ्नो अर्को घरतर्फ लागे। घरभित्र पुग्दा फोहोर र माकुराको जालहरू थियो। सुमनले एक एक गर्दै घर सफा गरे। घर सफा गर्दा गर्दै रात परिसकेको थियो। टाढाको यात्रा, बसको धक्का र घर सरसफाइको थकानले सुमनलाई गहिरो निद्रा लाग्यो। उनी नजिकैको बेडमा गएर सुते। लगभग रातको 12 बजे अलार्म बज्न थाल्यो। त्यो अलार्मको आवाजले सुमनको निद्रा टुट्यो। सुमनले मनमा नै मैले कुनै अलार्म राखेको थिएन, कसरी बज्यो सोचे। उठेर अलार्म बन्द गरे। नजिकै राखेको बोतलबाट पानी पिएर फेरि सुत्न लागिरहेका थिए। त्यही बेला माथिल्लो कोठाबाट एउटी महिला रुँदै गरेको आवाज आयो। लाइट झिमिक्क झिमिक्क भयो र एक्कासी निभ्यो। महिला रोएको आवाज अझ ठुलो हुँदै गयो। डर लागे पनि सुमनले टर्च लाइट लिएर माथिल्लो कोठातिर लागे। ढोकामा पुगेपछि सुमनले त्यहाँ केही देखे। धजा र धागोले कोठा बाँधिएको थियो। सबै हटाएर ढोका खोले। ढोका खोल्ने बित्तिकै महिला रोएको आवाज अचानक बन्द भयो। भित्र कोही थिएन। सुमनले मनमा नै सोचे, सायद मेरो भ्रम हो। ढोका बन्द गरेर आफ्नो कोठामा फर्किए। बत्ती पनि आयो। सबै ठिक होला भनेर सुमन सुते। बिहान भयो। सुमनको आज स्कुलमा पहिलो दिन थियो। सुमन तयार भएर स्कुलतर्फ गए। पहिलो दिनमै सुमनको एक महिला शिक्षिकासँग बहस भयो। सुमनले रिसले झन्डै महिला शिक्षिकालाई हात लगाइसकेका थिए। त्यो देखेर प्रिन्सिपलले सुमनलाई वार्निङ दिनुभयो। सधैँ नम्र बोल्ने सुमनलाई आफै अचम्म लाग्यो। आज किन यति रिस उठ्यो। केही बेरपछि स्कुल छुट्टी भयो। सबै विद्यार्थी र शिक्षकहरू आफ्नो घरतिर लागे। सुमन पनि अटोमा बसेर आफ्नो रुमतर्फ गए। सुमन दिनभर असहज थिए। दिमागमा त्यही महिला रोएको आवाज बारम्बार घुमिरहेको थियो। सुमन रेन्ट घर पुगे। मनमा अनौठो बेचैनी थियो। ढोका खोलेर भित्र पसेपछि केही बेर शान्त भएर कुर्सीमा बसे। घरभित्र अजीब शान्ति थियो। सुमन आफ्नो बाँकी कामहरू गर्न थाले। रात परिसकेको थियो। सुमन आफ्नो लास्ट काम ल्यापटपमा गर्दै थिए। सुमनलाई पछाडि कोही भएको महसुस भयो। पछाडि फर्केर हेर्दै गर्दा घडीमा रातको 12 बजेको अलार्म बज्यो। सुमनको शरीर भारी भयो। माथिल्लो कोठाबाट फेरि महिला रोएको आवाज आयो। यो पटक आवाज अघिल्लो रातको भन्दा अझै भयानक थियो। लाइट अचानक गयो। सुमनले टर्च लाइट बाले। डर हुँदाहुँदै पनि उनी उठे र सिँढीतिर लागे। माथिल्लो कोठाको ढोका आफै अलिकति खुला थियो। सुमन भित्र पसे। ढोका पछाडिबाट बन्द भयो। चिसो हावा चल्यो। टर्च लाइट उज्यालोमा पुरानो डोरी छुन्डिएको देखियो। अचानक महिला रोएको आवाज सुमनको पछाडिबाट आयो। पछाडि फर्केर हेर्दा सुमन डरले हात्तिए। पुरा मुखभरि खुन, पुरा सेतो आँखा र भयानक मुस्कान। केही बुझ्न नपाउँदै डोरी आफै सुमनको घाँटीमा बेरियो। सुमन छटपटाए। कराउन खोजे, तर सुमनको आवाज नै निस्केन।
केही क्षणमै सुमनको शरीर हावामा छुन्डियो। केही दिन सुमन कन्ट्याक्टविहीन भएपछि स्कुलको हेडमास्टर र गाउँलेहरू घरभित्र पसे। माथिल्लो कोठामा सुमन डोरीले पासो लगाएर छुन्डिएर मरेको अवस्थामा भेटिए। प्रहरी आयो। घटनालाई आत्महत्या भन्दै केस बन्द गरियो, तर सत्य त्योभन्दा धेरै अँध्यारो थियो। केही वर्ष अघि त्यो माथिल्लो कोठामा एउटी महिला भाडामा बस्ने गर्थिन्। उनी एक युवकसँग प्रेममा थिइन्, तर त्यो युवकले उनलाई धोका दियो। त्यही पीडा सहन नसकी ती महिलाले त्यही कोठामै डोरीले छुन्डिएर आत्महत्या गरेकी थिइन्। घरबेटीलाई सबै थाहा थियो, तर पैसाको लोभले घर फेरि भाडामा दिइयो। सबैलाई चेतावनी दिने नाटक, माथिल्लो कोठा नजानु। तर जो पनि त्यो कोठामा पुग्यो फर्किएन। सुमन पनि त्यही लोभको अर्को शिकार बने। आज पनि रातको 12 बजेपछि त्यो घरको माथिल्लो कोठाबाट महिला रोएको आवाज सुनिन्छ, र त्यो आवाज नयाँ भाडावालाको पर्खाइ गरिरहेको छ। यस्ता डर लाग्दा साँचो घटनामा आधारित हरर कथाहरू हेर्न मासन घर युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।